आमाले पकाएको पुवा खाजा झोलामा लिएर र बुवाले आइरन लगाएको कपडा लगाएर तीनै जना स्कुलतिर लाग्छन्। दिन भरको पढाइ लेखाई, दिन भरको क्रियाकलाप, हाफ टाइम, विभिन्न पिरियडहरू सकेर दैनिक चाहिँ बेलुका 4 बजेसम्म विद्यालयमै रहिरहन्छौ। दिदीहरू पनि सँगै रहन्छन्। बेलुका भाइलाई लिएर दुवै दिदीहरू घरमा फर्कन्छन्। त्यसपछि आमा ए आमा बाबु त आइस आ आइपुग्यो ल बाबु बस बस गए त पुग्छ हामी मैले तिम्रो लागि मैले भान्सामा खाजा बनाइदिएकी छु बाबु। छिटो छिटो लुगा फेर अनि गएर खाऊ है। ए ल अहिले खान्छु आमा, अहिले खान्छु म। एकछिन मोबाइल चलाउन बिजी छु, एकछिन खान्छु कि। आज भोलि का केटाकेटी जे बोले पनि विषय हुने तेरै पेट ल अहिले खान्छु त भने कि ए किनहरु पनि आएछ। ल ल नानी छिटो छिटो लुगा फेर त एक्लो जान कता कता भ्याउने तेरा बाउलाई गाउँ भरिको ठेक्का लिनबाट फुर्सद छैन। म कता कता भ्याउनु कति मुख लाउन जानेका भनेको तिनटी छोरी छन्। यसो हाते सहयोग गर्लान् भनेको कहिले होइन। सहयोग पाउने कसैको सहयोग पाउने भएको भए पो हुन्छ त। हो म इन्कान्छु त्यति कुरा त हो। एकैछिन लिएर जाउँ नि। सहयोग पनि हुन्छ आउनु पर्छ कति सास पर्न आँटेको थियो। काले मोबाइल चलाउँदै थियो। यत्तिकैमा उसका साथीहरू घरमै बोलाउन आउँछन्। बस काली बस नि ल। अनि भन के छ नयाँ नौलो हालखबर के छ कस्तो चल्दैछ? ठिकै छ। अस्ति इक्जाम अलिकति बिग्रियो, पढ्न त राम्रै पढेको थिएँ तर टप्पर चाहिँ टप्परै हो म। त्यो पारिगाउँकी केटी छ नि, के अरे त्यसको नाम केटाहरू तिमीहरू पनि कस्तो गीताको कुरा गर्छ। त्यो आफ्नै क्लासको साथी हो। त्यसो त नम्बर पाएको रे नि त तिमीले होइन? मोबाइलले त म मोबाइल दिन्न। तिमीहरूको घर दिदी बहिनी छैनन् क्या? अर्को आफ्नै गाउँको साथीलाई जिस्काउने तिमीहरूले? त्यस्तो गर्नु हुँदैन। अरूले थाहा पायो भने के हुन्छ? दिन्न म मेरो मोबाइल दिन्न। टाउको दुखाउँछस् बस। म त स्कुल टाएर पढेर बस्यो होला भनेको त डुल्न पनि निस्के रहेछ। यसो राति राति हिँड्ने नै बाबु। हुन्छ बाबु हुन्छ। ल हेर बाबु, मैले कतिचोटि भनौँ तँलाई, राम्रोको सङ्गत अरे राम्रो भइन्छ। ती केटाहरू अलि आवारा छ, फेरि सङ्गतले तँलाई पनि बिगार्ला धेरै कुरा। यो कुरा के सम्झौँ? तैँले पनि बुझ्ने भएको छ, धेरै दिनको सङ्गत नभएर। हुन्छ बाबा हुन्छ। भोलिबाट दादा आमाले कुरेर बसिक्यो नि, छिटो खाइ। Thank you.
भोलि बाट बिहान सधैँ चाहिँ बिहानीको सुरुवात सँगै घरको काम धन्दा सकेर बुवा आमा आफ्नो कामतिर व्यस्त रहे भने छोराछोरी स्कुलतिर लागे। स्कुलको पहिलो घन्टीदेखि खाजा खाने समयसम्म पढाइ लेखाइमा सबै व्यस्त भए। त्यसपछि खाजा खाने समय भयो, समयको घन्टी बज्यो, पहिला चाहिँ काले र उसका साथीको चमकट भयो। अनि कस्तो छ त पढाइ तिम्रो केटा हो? साह्रै हावा भइस तिमीहरू, अलि पढ्नु पर्छ नि त, पढाइमा ध्यान दिनुपर्छ। एउटा छ बेलुका खाने भनेको साथी भएर मात्रै दिने भयो खानु मन गरिहाल्यो साथी हो त्यही भएर दिन्छु न त दिन्छु नै मैले ल आगो यहाँ छ ल सबै साथीहरू चुरोट र गाजासँगै आनन्द लिएको महसुस गर्छ काले अनि सोध्छ सबैले चुरोट तानेर आनन्द मिल्छ भन्छन् जति राम्रो गर्छु भने नि राम्रो हुन सके छैन घरमा एकछिन ढिला भए पनि किचकिच मात्रै गर्छन् आखिर के नै हो र जिन्दगी जति दिन जिउनु छ रमाइलो गर्ने हो म पनि तानिन्छु साथीहरूसँग मिल्न नसकिने साथीहरूसँग पनि जेसुकै होस् आज साथीहरूले कर गरे भने तानिन्छु म त हेर केटा हो म पनि तिम्रो जस्तै भएर देखाउँछु के ठान्ने मलाई हेर म पनि चुरो तानिन्छु म पनि तिम्रो जस्तै हुन्छु एक दिन धेरै राख ढिलो भयो लाइनमा है केटा चाहिँ ल जाउँ त केटा हो अब चाहिँ पढाइ पनि जानु बेला भयो भरे भेटौँला है भरे भेटौँला यसरी नै हाफ टाइमको केही क्षणको भेटघाटसँगै तिनीहरूको पढाइ सकेर उनीहरू बेलुका भेट्ने योजना बनाउँछन् र यही क्रममा उनीहरूको भेट बेलुका पनि हुन्छ र निरन्तर त्यसरी नै भेट हुने क्रम चलिरहन्छ र एक दिन बेलुका 4 बजेपछिको कुरा हो उनीहरूको भेट फेरि चौतारीमा हुन्छ उनै फर्केहरूसँग तिनै साथीहरूसँग यसरी नै दिन बित्दै गयो कालेलाई आफू कुलतमा फसेको पत्तै भएन दिनदिनै चुरोटदेखि लिएर गाँजा रक्सीतिर पनि आकर्षित हुँदै गयो अब ऊ गाँजा चरेस बिना दिन पनि बिताउन नसक्ने भयो अब उसको ध्यान पढाइबाट पनि हट्न थाल्यो र ऊ एक्लै एक्लै बस्न थाल्यो कालेको यस्तो व्यवहार देखेर स्कुलका गुरुहरू साथीहरू दङ्ग पर्न थाले घरमा पनि उसको व्यवहार परिवर्तन हुन थाल्यो ऊ बाबाआमासँग पनि झर्किएर बोल्न थाल्यो दिदीहरूसँग पनि झर्किएर मुखमुखै लाग्न थाल्यो यही कुराले गर्दा कालेका बाबाआमा एकदमै चिन्तित हुन थाले हुन त यो मान्छेलाई कहिले बाहिर कामबाट फुर्सद भएको घरको कुरा थाहा हुन्छ त घरमा के भएको छ के गरिरहेछन् कसले के गरेछ कहिले सोध्नु भएको छ आफ्नो जानेको चिन्ता मलाई नभएको मैले भनेको कुरा पनि ठिकै हो बानी परिवर्तन भएको त मैले पनि अलिअलि गरेको छु अब बुढेसकालमा छोरी छोरी बिचको पालो छोरो तिन तिनवटा दिदीहरूको लाड प्यार हाम्रो लाड प्यारले कतैलाई हामीलाई दुःख मात्रै दिने होइन घरमा मात्रै हो कि बाहिर पनि यस्तै गर्छ यसो स्कुलतिर गएर पनि बुझ्नु पाए हुन्थ्यो कि मास्टरहरूसँग अनि स्कुल भनेर पो आज आज घर फर्किँदा मास्टर नि भेट भएको थिएँ भन्दै थिइन् आजकल काले त्यति पढाइमा पनि ध्यान दिँदैन अरे केटाहरूको सङ्गत गरेको छ अरे कक्षामा पनि त्यति पढ्दैन अरे कतै कुलतमा त लागेको छैन म त यही कुरो तपाईँलाई भन्छु भनेको म त भुलेछु
चाहिने कुरा त हजुरले पनि कहाँ याद हुन्छ र नचाहिने कुरा कसरी त ठेका लिन भ्याउनु हुन्छ भोलिपल्ट बिहान सबै सबैजना उठेर चिया खाने तरखरमा हुन्छन्। यो बुढाले नि त्यही छोरालाई कति अर्केलो देखेको परे छैन बोलाउनु अहिले आइहाल्छ नि। ए कति जान्ने हुने रहेछ हामी बर धेरै जान्ने हुने होइन कुरो पहिला बोलाएर लिएर आइज। मैले भनेको मान्न यो आइमेको कुरा किन सुन्नु पर्छ कुरो बोलाएर लिएर आइज। त्यो आफ्नै जिग्रीमा नि पैसा भन्छ यार अलिकति दिनु 3 दिन भयो मरम जस्तो भयो कि मरम जस्तो भयो ल ल यति छ यतिको निकाल्न त यार 500 भन्छ पहिला खान सिकाइस अहिले चाहिँ कस्तो कस्तो रहेछ गुन्डा गर्दै गर्दै हिँड्दो रहेछ के हो तिमीहरूको पहिला पहिला गुन्डा गर्दै गर्दै तिमीले आफ्नो भविष्यको बारे केही सोधेको छ सँगै मिल्ने साथीलाई उसले हात हाल्नुहुन्छ मुखिया काले र मुखिया घरतिर लाग्छन्। कालेका साथीहरू पनि आफ्नो आफ्नो बाटो लाग्छन्। त्यसपछि झगडाएर आएको रहेछ नि बिर्गीहरूसित लड्दै थियो अरे मैले भेट्टाएर लिएर आएँ अनि यो के भन्छ यो पैसा मैले त्यसलाई कहिले पनि पैसा दिएको छैन होइन कसले दिन्छ तैँले दिएको होला नि बिगार्ने त तै हो त्यो पनि हो सोचेको छु नि यसले मेरो कुरा नबुझेपछि मेरो मात्र के लाग्छ मास्टरनीसित कुरा भएको थियो केटाहरूसित सम्बन्धले आवारा भइसकेछ कुलतमा लाग्यो कि भन्ने कुराहरू सहरमा सहरमा सुधार केन्द्रहरू खुलेका छन् सुधार केन्द्र लहर राखिदिनुहोस् फेरि छोरा खुत्केला नि हातबाट भन्दै हुनुहुन्छ त्यही भएर म त मास्टरनीले बोलाइराख्नु भएको थियो तिमीहरूकै कचकच किचिनले जानु भएको भयो कि त्यसलाई हेरेर बस्छ फेरि जाला ती केटाहरूको सम्बन्ध म गएर आइहाल्छु
यति भन्दै मुखियाबा घरबाट निस्कन्छन्। यता काले भने केही नबोली घोप्टो मुख लाएर बसेको हुन्छ। उसले मनमनै सोच्छ, मैले आफ्नो जिन्दगी आफैले बिगारेँ, बा आमाको दुःख बुझ्न सकिनँ, बा आमाको मायालाई सदुपयोग गर्न सकिनँ, जुन साथीको लही लहीमा लागेर यो कुलतमा फसेँ तिनीहरूकै पनि म राम्रो बन्न सकिनँ, म यस्तो अवस्थामा छु कि न त म चाहेर नै यसबाट बाहिर निस्कन सक्छु, न त पहिलेको जस्तो पढाइलाई निरन्तरता दिन सक्छु, मेरो जिन्दगी अब बर्बाद भइसक्यो, अब म बाँच्नुको केही अर्थ छैन, जबकि मेरो जिन्दगी मलाई नै बोझ भइसक्यो। दिदीले विविध तरिकाबाट सम्झाउँदा पनि काले नबोली आफ्नो कोठातिर लाग्छ। उसको कुरामा खासै वास्ता गर्दैन। आमा र दिदीहरू भान्सातिर लाग्छन्। एकछिनपछि दिदी बुवा मिसहरूले सबैले भनेको सुनेपछि कालीले पनि मनमनै सोच्छ, हुन त हो मेरो परिवार मेरो साथमा छ, मैले आफ्नो लागि नभए पनि मेरो परिवारको लागि पनि केही गर्नुपर्छ, धन्नैले मैले आफ्नो अमूल्य जीवन खेर फालेको थिएँ, कति स्वार्थी बनेछु म एकछिनको लागि, अब मैले एउटा नयाँ जीवनको बाटो लाग्नुपर्छ, मान्नुपर्छ शिक्षकको कुरा, मैले बाबा मम्मीको कुरालाई पनि लिनुपर्छ मान्नुपर्छ, अब म सुध्रने प्रयास गर्छु, यो कुरा बुबालाई भन्नु पर्यो। त्यसपछि कालेलाई रिहाब सेन्टर लैन्छ। रिहाब सेन्टरको उपचार 6 महिनासम्म गरेपछि 6 महिनापछिको कुरा हो, मान्छेले आँट्नु मात्र पर्छ, असम्भव केही छैन। त्यसको राम्रो उदाहरण काले 6 महिनाको अन्तरालमा उकुलतबाट बिस्तारै निस्कन सफल भयो। हुन त उसलाई बिगार्ने साथीहरू पनि यही बिचमा सुध्रिएर कुखुरा पालनतर्फ लागेर व्यावसायिक बनिसकेका थिए। कालेले पनि आफ्नो गल्तीलाई महसुस गरेर सुध्रने प्रयत्नमा छ। 6 महिनापछि सफल भयो यस काममा। उसले अब गाउँ फर्किएर पढाइलाई निरन्तरता दिएर धुम्रपान र मद्यपान विरुद्ध जनचेतना फैलाउने अठोट गरेको छ। सन्चै छु बाबा, मैले त्यहाँ गएर धेरै पाठहरू सिकेर आएँ बाबा, म त्यहाँ गएर धन्यवाद त्यहाँ गएर मैले के सिकेँ भन्दा बाबा, असल के हो, राम्रो बाटो के हो, नराम्रो बाटो के हो, मैले त्यहाँ गएर राम्रोसँग सिक्ने मौका पाएँ बाबा,
अब मैले त्यहाँ गएर के अठोट गरे भन्दा मैले मेरो पुरानो जे लाइन थियो अब मैले त्यसलाई चटक्कै बिर्सेर अब मैले एउटा यस्तो नयाँ केही कुनै क्लब संगठन गठन गर्छु जसको माध्यमबाट मेरो जसरी नै मेरो उमेरमा मेरो गाउँमा यसरी नै कुलतमा फँसेका भाइ बहिनीहरू भाइ बहिनीहरूलाई चाहिँ अब कसरी राम्रो बाटोमा लाने तिनीहरूलाई म एउटा पाठ सिकाउन चाहन्छु बाबा म त्यहाँ गएर के गर्न चाहन्छु भन्दा म एकचोटि बिग्रिसकेर सुध्रेको मान्छे मैले त्यहाँ गएर तिनीहरूलाई के भन्न चाहन्छु भन्दा मेरै उदाहरण दिएर तिनीहरूलाई अब कसरी राम्रो बाटोमा लाग्ने कुलतमा लागेपछि आफ्नो शरीरलाई आफ्नो परिवारलाई कस्तो घाटाहरू कस्तो बेफाइदाहरू पुग्छ हो त्यसमा विषयमा म ती सबैलाई गएर चाहिँ मैले त्यहाँ गएर तिनीहरूलाई कुलतमा नफसाउने कार्यक्रमहरू ल्याउनेछु बाबा काम मलाई यसको लागि हजुरहरूको आशीर्वादको आवश्यकता छ बाबा हाम्रो आशीर्वाद अब म यस गाउँमा कुनै पनि बाल बालिकाहरूलाई अब कुलतमा फसेको देख्न पाउनुहुनेछैन धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकार साथीहरूलाई जोरदार तालीले सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र म एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु यहाँनिर बाबाको रोलमा बाबाको रोलमा भूमिका निर्वाह गर्ने किरण अधिकारीले अगाडि आइदिनको निम्ति म अनुरोध गर्दछु निर्वाह गरिदिने पवित्र बास्तोला त्यसै गरी कालेको रोल सुनिल वाग्ले कान्छी दिदी सदीक्षा अधिकारी अगाडि आइदिनको निम्ति म अनुरोध गर्दछु ठुली दिदी सबनमा आचार्य अगाडि आइदिन अनुरोध गर्दछु फर्केको भूमिका निर्वाह गरिदिने शिशिर धितललाई पनि अगाडि आइदिन अनुरोध गर्दछु रामको रोलमा प्रदीप अधिकारी दिवसको रोलमा एक नारायण पौडेल त्यसै गरी हर्केको साथीको रोलमा कुशल ढकाललाई पनि अगाडि आइदिन अनुरोध गर्दछु त्यसै गरी अतिथि पात्रको रूपमा हेडमास्टरको भूमिका निर्वाह गरिदिने पुष्पालाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी पुष्पा सँगै अर्को मिस अर्पितालाई पनि अगाडि गइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र वीरमायाको भूमिका निर्वाह गरिदिने प्रभा अधिकारीलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र जुन किसिमको नाटकीय तरिकाबाट एउटा सन्देशमूलक चेतनामूलक कार्यक्रम प्रस्तुत गर्नुभयो यसबाट हामीले सिक्ने धेरै कुराहरू छन् यस कार्यक्रमको यस नाटकको मुख्य लक्ष्यको प्रकाश पारिदिनको निम्ति यस कार्यक्रम आयोजना गर्ने सञ्चालन गर्ने र नाटक प्रस्तुत गर्ने टिमको प्रतिनिधित्व गर्दै किरण अधिकारीलाई केही शब्दहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु छोटोमा किनभने हामीसँग सबैको पाबन्दी छ यता फर्केर बस न यता फर्क यता उता फर्केर के उता फर्केर धन्यवाद महेश सरलाई भाइ भाइ उपस्थित हुनुहुने हाम्रा प्रिन्सिपल भाइ भाइ ठिक छ हाम्रा भाइस प्रिन्सिपल सर अनि सम्पूर्ण साना हाम्रा विद्यार्थी भाइ बहिनीहरू आजको यस नाटक हामीले के उद्देश्यका साथ प्रस्तुत गर्दै थियौँ भन्दाखेरि हाम्रो गाउँ घरमा भएको धुम्रपान मद्यपान जस्ता कुलतमा लाग्ने विषयलाई केन्द्रित गरेर जनचेतना फैलाउने हामीले उद्देश्य लिएका थियौँ यही अनुरूप हामीले एउटा कुलतमा लागेको युवालाई कसरी कुलतमा फसाइन्छ अनि कुलतबाट बच्नको लागि कसरी उसलाई जीवनको धोधारमा पारेर उसलाई सुधार गृहमा लगेर उसलाई उपचार गरिन्छ भन्ने कुरा तपाईँलाई हामीले देखाइसकेका छौँ यो कार्यक्रमलाई सम्पूर्ण साथीहरूले हेरिदिएर सहयोग गरिदिनु भएकोमा म सबैलाई आभार प्रकट गर्न चाहन्छु अनि यही क्रमलाई म जोड्न चाहन्छु कि हामी भनेको युवा भनेको अहिलेको भविष्य कोर्ने छेडमा छौँ हामीले आफ्नो भविष्य कता लैजाने कता दोहोऱ्याउने भन्ने समय नै यही हो हामी यो समयलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ अथवा भनौँ सही लाइनमा हामीले लैजान सक्यौँ भने हाम्रो भविष्य अवश्य नै उज्जवल हुनेछ साथसाथै यदि हामीले कुलतमा लाग्ने साथीभाइको सङ्गतमा जान रक्सी अथवा धुम्रपान गर्ने गऱ्यौँ भने धनको नाश साथसाथै स्वास्थ्य अथवा जीवनको पनि नाश हुने हजुर सबैलाई म चेतना गराउन चाहन्छु यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गराइदिनु हुन